यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण ढकाल, उहाँ वाम बुद्धिजीवी हुनुहुन्छ। उहाँका झन्डै 18वटा जति कविता, कथा र उपन्यासहरू प्रकाशित छन्। एउटा लेखक, पत्रकार, समसामयिक घटनाको बढी नजिकबाटै निहाल्ने त्यस्तो क्षमता राख्ने त्यस्तो व्यक्ति। उहाँ पुरानो पत्रकार पनि भएको हुनाले यो पछिल्लो घटनाका बारेमा पनि स्वभावैले उहाँ राम्रै जानकारी राख्नुहुन्छ। उहाँसँग आज म अलिकति विगत अनि वर्तमानलाई कोट्याउने प्रयत्न गर्नेछु। नारायण ढकालको यो पछिल्लो पुस्ताले अलि बुझ्नुपर्ने पक्ष के छ भने एक समयको होनहार उहाँ पत्रकार पनि हो। वामपन्थ राजनीतिमा पुष्पलालबाट आकर्षित भएर उहाँ वाम राजनीतिमा प्रवेश गर्नुभयो। भलै उहाँको राजनीतिक यात्रा विक्रमसम्म 2031 सालको त्यस्तो देखा पर्छ। जब भारतले सिक्किम विलय गरायो तत्पश्चात त्यसैबाट प्रभावित भएर उहाँ राजनीतिमा होमिनुभयो, क्रमशः वाम राजनीतिमा आकर्षित हुनुभयो। धेरै उकाली ओह्राली पार गर्नुभएको छ। उहाँले व्यावसायिक पत्रकारिता र मिसन पत्रकारिता दुवै पत्रकारिताको पनि उहाँ यथेष्ट भरपूर अनुभव रह्यो। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब म विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको विगत र वर्तमानसम्म म अलिकति निहाल्ने प्रयास गर्ने मान्छे, काहीँ न काहीँ म तपाईँसँग निकट भएर यसो अनुभव प्राप्त पनि मैले गरेको छु। जुन अवस्थामा तपाईँहरू जुन सपना विगतमा देख्नु भएको थियो र जसरी राजनीतिमा होमिनुभयो, म तपाईँ विगतमा उम्मेदवार भएको पनि मलाई अनुभव छ। पछिल्लो समयमा चाहिँ कता कता अलि हराएको जस्तो भलै तपाईँका पुस्तकहरू छन्, 18वटा जति पुस्तकहरू छन्, कथा छन्, उपन्यासहरू छन्, तर राजनीतिसँग सम्बन्धित भएर तपाईँले त्यसरी उब्काउने प्रयत्न गर्नुभएको छ। कहाँ हराउनु भयो भन्ने जिज्ञासा मेरो। अनि यसपछि म अरू विषय उठान गर्छु, कृपया। धेरै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। यहाँले जस्तै अरू धेरै जस्तो कहिलेकाहीँ अकस्मात भेटिएका मित्रहरूले पनि सोध्नुहुन्छ कहाँ हराइछ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि यहाँले जुन सपनाको कुरा गर्नुभयो, निश्चित रूपले म चाहिँ एउटा यस्तो उथलपुथलको समयमा हुर्किएँ र मलाई त्यो एउटा समयले मलाई चाहिँ साहित्यकार थिएँ। अनि साहित्यकारबाट चाहिँ साहित्यबाट उफ्रिएर फेरि राजनीतितिर पनि जानुपर्छ त्यो समयले सिकायो मलाई। त्यो समय त्यसैले त्यो समयको आफ्नो सपना थियो, मेरो जस्तै धेरैको सपना थियो। अनि त्यो सपनाको दौरानमा यहाँले अघि नै भन्नुभयो, मलाई राजनीतिको रह पनि थाहा थिएन। तर भारतले चाहिँ सिक्किमलाई उसको अब रणनीतिक स्वार्थको हिसाब किताबले विलय गर्यो। अनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि भारत र नेपालको सम्बन्ध चाहिँ त्यो कृष्ण र सुदामाको जस्तो हुनुपर्ने, त्यसपछि द्रोणाचार्य र द्रुपदको जस्तो छ क्या पहिले साथी। किनभने धेरै ठुल्ठुला परिवर्तनहरूमा भारतले हामीलाई मद्दत पनि गरेछ, पोजिटिभ कुरा हो। अनि मद्दत गरेको नाउँमा फेरि त्यो द्रुपदले चाहिँ द्रोणाचार्यले हेप्या जस्तो पनि हेप्छ। त्यो कुराले मलाई चसक्क घोच्यो र म चाहिँ पहिलो जुलुस हो त्यो त्रिचन्द्र कलेजबाट निस्किएको। यो कति सालतिरको? 2031 सालमा, जुन त्यही 1975 त्यही सिक्किम विलयको कुरामा पहिलो प्रतिक्रिया निस्किएको जुलुसमा म सामेल भएँ। त्यसबेला तपाईँ पार्टीमा आबद्ध हुनुहुन्थेन? पार्टीमा आबद्ध थिएन र राजनीतिक क्षेत्रमा पनि मेरो मलाई लाग्छ मेरो कतैतिर म दीक्षित भएको मेरो होइन मस्तिष्कको कुनै कुनामा मेरो देश भन्ने थियो होला होइन। अनि त्यसपछि मैले सिक्किम हेरेँ होला। सिक्किममाथिको त्यो विलय मलाई ठिक लागेन। ठिक नलागेपछि म जुलुसमा निस्केर जुलुसको अग्र मोर्चामै थिएँ। म पहिलो पटक पुलिसले मलाई समाते पनि थाहा छैन। हेर्नु न, गयौँ
अनि त्यसपछि लेख्यौँ त्यहाँ। अब लेख्नु पनि अब त्यो कोही भाषा के लेख्नुपर्छ थाहा छैन। गद्दार महामहिम भारतीय राजदूतलाई सम्बोधनै गद्दार महामहिम लेखेर आएको। अनि फर्केर आउँदाखेरि एउटा चाहिँ त्यो रसियन विलिस जिप हुन्छ नि, पुलिस चढ्ने रहेछ, डिएसपी रहेछन् त्यसमा। तपाईँलाई त्यहाँ चाहिँ बोलाएको छ अञ्चलाधीशले, भेट्न जानु पऱ्यो भने मैले त साँच्चै होला भनेर बसेँ क्या। ठुलो मान्छे अब बोलायो, ठिकै छ भने त ज्ञान केही थिएन, प्रहरीले समात्दैछ भन्ने ज्ञान भएन। म त पक्राउ परेको रहेछु। तर त्यो बेलामा बाटो जस्तो हाम्रो एकजना साथी मित्र अहिले पनि म उहाँलाई आदर गर्छु, कमान सिंह लामालाई चाहिँ थाहा रहेछ, सँगसँगै हुनुहुन्थ्यो। काभ्रेतिरको अलिक मोटो मलाई थाहा रहेछ यो पुलिसले समात्दैछ भने म त फुस्स भागिहाल्नु हो। जोगिदा त्यो राम्रै पनि हुन्थ्यो। अनि त्यो बेलामा पहिलोपटक म चाहिँ राजनीतितिर आएको। अनि मैले चाहिँ अब के लाग्यो भने साहित्यबाट मानिसहरूलाई बदल्ने कुरा अलि ढिलो हुन्छ। किनभने एउटा किताब, राम्रो किताब पढेपछि त मान्छे त बदलिन्छ, ठुल्ठुला घटनाहरू हुन्छन् होइन। तर एउटा मान्छे बदलिएर त होल समाज त बदलिँदैन, पुरा समाजलाई त त्यसले त्यस्तो असर त पार्न सक्दैन। छिटो के हुन्छ त भन्दाखेरि राजनीतिमा चाहिँ हामी भाषण गर्छौँ, सुन्नेहरू हुन्छन्, ताली बजाउँछौँ होइन। अनि त्यो हिसाब किताबले चाहिँ राजनीतिमा चाहिँ एकदम अहिलेको अहिले हुन्छ नि बदल्न सम्भव छ, राजनीतिको माध्यमबाट बदलिन सक्छ। मैले खोजेँ। अनि खोजेपछि अब मैले चाहिँ खोज्दै जाँदाखेरि अब त्यस बेला नेभी सङ्घ पनि थियो। त्यो नेभी सङ्घतिर म जान मन पराइनँ। अब त्यस बेला राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल पनि धेरै अब चर्चा र आफ्नो हिसाब किताबले मूल प्रभावमै थियो। त्यतातिर पनि मलाई जान मन परेन। अलि बढ्दा फेरि म अलि राज्यको किन लेखक भएको हुनाले राज्यको जुन स्वरूप छ नि त्यो जनमुखी छैन भन्ने पनि लागिरहेको हुनाले म चाहिँ वामपन्थी आन्दोलनतिर लाग्दै गर्दाखेरि जस्तो मेरो चाहिँ अब प्रेम कैदीजीसँग भेट भयो। प्रेम कैदी चाहिँ कतैतिर विद्यार्थीसित एकदम धेरै अब त्यो त भूमिगत पार्टीसित सम्बद्ध पनि हुनुहुँदो रहेछ। तर उहाँको कुराले कहिल्यै म कन्भिन्स भएन। अनि पछि पुष्पलालसित काम गरेका साथीहरूसित भेट भएपछि चाहिँ त्यो पुष्पलालको व्यक्तित्वले होला सायद मलाई त्यतातिर तान्यो। दुई तिनवटा कुराहरूले जस्तो लाग्छ मलाई। जस्तो एउटा कुरा के भने म साहित्यिक क्षेत्रबाट आएको, साहित्यिक क्षेत्रमा आउनुभन्दा अगाडि म चाहिँ हिप्पी मुभमेन्टमा पनि थिएँ। अनि जसले गर्दाखेरि मलाई त्यो वामपन्थ पनि वास्तवमा जुन रूढिग्रस्त वामपन्थ छ नि त्योभन्दा अलिक बढ्ता डेमोक्रेटिक वामपन्थ हुन्छ नि, प्रजातान्त्रिक लोकतान्त्रिक वामपन्थ, त्यतातिर लागेको हुनाले सायद पनि होला। र अनि पुष्पलालको अब जुन भारतमा निधन भयो र उहाँको अस्तु पनि यहाँ आउनलाई धेरै गाह्रो पऱ्यो नि होइन। त्यसपछि चाहिँ उहाँप्रति बढ्ता भावनात्मक कुराहरू पनि बढेर अनि म पढ्न थालेँ। अनि उहाँलाई पढिसकेपछि सुरुमा उहाँका साथीहरूसित रहेँ, जस्तो कि अब सरमविक्रम मल्ल मेरो एकदम मिल्ने साथी हुन्। तिलक पराजुलीजी त राम्रै नेता हुनुहुन्थ्यो। अहिले बिचरा तपाईँले मलाई प्रश्न सोध्नु भएको जस्तै मैले उहाँलाई प्रश्न सोध्नु कहाँ हराउनु हो भन्ने स्थितिमा पुग्नु भएको छ। उहाँ सायद वकालत गरिराख्नु भएको छ होला, राम्रै काम गरिराख्नु छ होला। तर उहाँहरू त्यो बेलामा मेरो आइडियल्सहरू हुनुहुन्थ्यो। त्यसपछि भइदियो के भन्दाखेरि यस्तो छिटो स्थिति परिवर्तन भयो कि यो छ नि कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बनेको छ नि त्यो यस्तो दिनका दिन यस्तो परिवर्तन भयो। पहिले ज्यादै रूढिग्रस्त, ज्यादै होइन उग्रवादी, अनि हुँदा त्यो प्रजातान्त्रिकतिर पनि लागिसकेपछि त्यसले मलाई अलिक बढ्ता प्रभावित गरेर म त्यसरी चाहिँ मालेमा आबद्ध हुनुभयो। म मालेमा आबद्ध भएँ र पहिलो मेरो कम्युनिस्ट पार्टीको सदस्यता चाहिँ म नेकपा मालेको सदस्यता हो, त्यो भूमिगत थियो। र म छिटै म त्यसको चाहिँ जिल्ला तह र राष्ट्रिय परिषदसम्म पनि म गएर काम गरेँ मैले। तपाईँ नेकपा एमालेको तर्फबाट काठमाडौँको सायद क्षेत्र नम्बर 1 मा क्षेत्र नम्बर 1 मा तपाईँ उम्मेदवार पनि हुनुभयो सांसदका लागि। अनि फेरि त्योभन्दा अगाडि अलिकति तपाईँले मिसन पत्रकारिता गरेको पनि मलाई ज्ञान छ। फेरि व्यावसायिक पत्रकारितामा नि तपाईँ सामेल रहनुभयो। राजनीति र यो पत्रकारिता कसरी सँगै जोड्दै तपाईँ हिँड्नुभयो? यहाँले भन्नुभयो यस्तो कस्तो भइदियो भन्दाखेरि अब साहित्यकार थिएँ होइन, साहित्य त पेसा हुन सक्दैन थियो। त्यसपछि म टिचर भएँ। टिचर हुँदै टिचिङ पनि गरेँ, शिक्षण पनि गरेँ होइन। पछिल्लो समय मैले धेरै स्कुलहरूमा पढाएँ। त्यसमा पछिल्लो समयमा चाहिँ थलीको कान्ति भैरव माध्यमिक विद्यालय र छोड्ने बेलामा म त्यसको प्रधान अध्यापक पनि थिएँ। स्थायी प्रधान अध्यापक भइसकेको थिएँ म। प्रधान अध्यापक थिएँ।
अनि मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो त जीविका पनि चलाउनु पऱ्यो नि, पोलिटिक्स पनि गर्थेँ, भूमिगत राजनीति गरिरहेको थिएँ, स्कुलमा राजनीति गर्दै गरिनँ मैले। एज त्यो आफ्नो व्यावसायिक धर्म निर्वाह धर्म म एकदम स्कुलमा मेरो चाहिँ कम्युनिस्ट पार्टीको जुत्ता फुकालेर गएको हो। त्यो मेरा विद्यार्थीहरूलाई सबैलाई थाहा छ। बहुत त्यो नयाँ पुस्ता सबैले बुझ्नुपर्ने धेरै धेरै विद्यार्थीहरूलाई थाहा छ त्यो। र जुन बेला म उपसभापति लडेँ 2049 सालमा, त्यो बेला मलाई चाहिँ वास्तवमा काङ्ग्रेसबाट छानिएका विद्यार्थीहरूले समेत भोट दिए। त्यो पुरानो सायद मेरो त्यो गुण तिर्नको लागि मैले त्यहाँ त्यस्तो गरिनँ होइन। भइदियो के भन्दाखेरि हेर्नुहोस्, बिचबिचमा अब बिचमा चाहिँ त्यो अलि अगाडिको कुरा हो, 42-43 सालसम्म म टिचर थिएँ। पछि चाहिँ त्यो जनपक्षीय हस्तक्षेप भन्ने भयो नि, त्यसमा चाहिँ प्रधानपञ्च उठ्न गएँ। त हेडमास्टर जनपक्षीय उम्मेदवार जो जसमा जागृत भेटवाल पद्मनाभ तुलाधरहरू सदस्यहरू पनि हुनुभयो तपाईँ स्थानीय तहमा होइन। गाउँको चाहिँ प्रधानपञ्च उठ्न गएँ। प्रधानपञ्च उठ्नलाई चाहिँ मैले त स्थायी हेडमास्टर राजीनामा गर्नु पऱ्यो, गरेँ। फेरि आर्थिक समस्या भयो। आर्थिक समस्यापछि के गर्ने भनेपछि म चाहिँ त्यो छलफल आदि पत्रिकासित यसो झुन्डिन थालेको थिएँ क्या, झुन्डिन थालेको थिएँ। अनि पछि चाहिँ के भयो भने त्यो पछिल्लो समयमा पञ्चायतको सायद अवधिको अन्त्यतिर चाहिँ पत्रकारिता क्षेत्रमा अलिक बढ्ता सङ्कट पनि आयो र पार्टीभित्र पनि सम्पादकको सङ्कट आयो। अनि सङ्कट आइसकेपछि मोदनाथ प्रसिद्ध र विष्णु प्रभात भन्ने दुईजना महानुभावहरू हुनुहुन्छ जो प्राज्ञको रूपमा भूमिका उहाँहरू पार्टीमा धेरै मोदनाथ धेरै माथि हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। उहाँहरू मेरो घरमा आएर म चाहिँ लगभग चाहिँ त्यत्तिकै अल्मलिएर अब चाहिँ इकोनोमिक्स पढाउन जान्छु बन्दीपुर भनेर, बन्दीपुरमा विद्याश्रेष्ठ तनहुँको बन्दीपुरमा एउटा चाहिँ कलेज खुलेको हो। मैले चाहिँ म अर्थशास्त्रमा एमए पनि गरिसकेको, त्यहाँ पढाउन जान्छु ठिक्क परिरहेको थिएँ। उहाँले त होइन यहाँ सम्पादकको सङ्कट पऱ्यो, धेरै मान्छेहरूले मानेनन् सङ्कट, यो सङ्कटमा कोही जेलमा परेका छन्, रघुपन्तजी जेलमा होइन, अरू केही साथीहरू भूमिगत। त्यस कारण तपाईँ यहाँ आएर सम्पादक भइदिनु पऱ्यो भने मैले त सम्पादक हुने त के कुरै थाहा थिएन, त्यो कसरी सम्पादन गर्न सकिन्छ। उही एउटा कुरा के थियो भने साहित्यकार भएकोले लेख्न राम्रो लेख्न सक्ने क्षमता थियो। अनि त्यसपछि राजनीति बुझ्दै आएकोले अलिअलि राजनीतिक टिप्पणी लेख्न सक्थेँ, त्यति मात्रै क्षमतामा म गएँ। मैले यस विषयमा चाहिँ 3 सम्वत्सर भन्ने मेरो किताबमा मेरो आफ्नो पहिलोचोटि जाँदा मैले समाचार पनि लेख्न सकिनँ भन्ने विषयमा पनि लेखेको छु। तर 7 दिनपछि मैले त्यो छ नि त्यो गतिलाई बढिहाल्यो। 7 दिनपछि मैले घेरै समातेर नेतृत्व नै गरेँ। अब मसित काम गरेका जस्तो कि अब किशोर श्रेष्ठ अहिले चाहिँ ठुलो मान्छे हुनुभएको छ होइन, त्यसपछि गोपाल गुरागाईजी होइन, अब नेपालको चाहिँ उसको क्षेत्रमा भनौँ न यो रेडियोको एउटा ठुलै व्यक्तित्व हुनुहुन्छ होइन। अरू साथीहरू पनि जस्तो मलाई नजिकबाट सहयोग गर्ने कवि श्यामल होइन, अनि राजसभाका अध्यक्ष विमल निवाले चाहिँ वास्तवमा देब्रेकुना लेखेर सहयोग गर्नुभयो होइन। पछि म यसो हिसाब किताब गर्दा तुलनात्मक रूपले सफलै सम्पादक भएँ। राम्रो एउटा टिम तपाईँले उत्पादन गर्नुभएको छ। किनभने त्यो बेलामा ईश्वर बराल जस्तो मान्छे त्यो दिल्लीमा बस्नुहुन्थ्यो क्यारे, उहाँले चिठी लेख्नु भएको छ, तेरो पत्रिकाको भाषा खुब राम्रो छ भने। त्यो भाषा राम्रो हुनुमा चाहिँ अब श्यामल जस्तो कवि होइन, जो गद्य पनि धेरै प्रखर छ होइन, उसको पनि धेरै ठुलो योगदान छ। अब त्यसपछि मलाई कन्ट्रिब्युट गर्ने विमल निवाजी जस्तो साथीहरू होइन। अनि यो मेरो टिमै राम्रो क्या, अब गोपाल गोरागाई होइन यस्तो थियो, किशोर श्रेष्ठ। यसरी चाहिँ म मिसन जर्नलिजममा पार्टीको तर्फबाट। अनि त्यसमा तपाईँहरूले नि जो पत्रकारिता गर्नुहुन्थ्यो त्यो श्रमदान थियो कि पारिश्रमिक पनि राम्रै पाउनु? पारिश्रमिक राम्रो अर्थ छ, त्यस्तो राम्रो पारिश्रमिक त होइन, तर पाइन्थ्यो। किन त्यो नपाएको भएदेखि त मैले त वास्तवमा म एक दुईवटा कुराहरू मेरो सिद्धान्तै थियो क्या, पार्टीमा चन्दा उठाएर नखाने भनेर मैले चाहिँ वास्तवमा जहिले पनि बरु काम गरेर आएर पार्टीमा काम गर्ने बाहिर उत्पादनमा लाग्ने। जस्तो म पछि चाहिँ तपाईँको छ नि मिसन जर्नलिजमको एउटा अवधि सकिएपछि म पोलिटिक्समा आएँ। पोलिटिक्सबाट पनि अब यो जुन दुर्घटनाहरूले गर्दाखेरि म अरूतिर मोडेँ। पछि म अन्नपूर्ण पोस्टमा गएँ नि। अन्नपूर्ण पोस्टमा जानुभन्दा अगाडिसम्म राजेश्वर देवकोटाजी अहिले हुनुहुन्न, उहाँको र मेरो असाध्यै राम्रो सम्बन्ध थियो। उहाँ साहित्यिक व्यक्तित्व, असाध्यै राम्रो, धेरै नलेज राख्ने, मलाई यति माया गर्नुहुन्थ्यो होइन। अनि म अन्नपूर्ण पोस्टमा गएपछि उहाँले मलाई फोन गरिराख्नुहुन्थ्यो, मैले गर्थेँ होइन। फोन गरेर के भन्नु भने तपाईँ त अन्नपूर्ण पोस्टमा जानुभएछ नि भन्नुभयो। गएँ भने त्यो त भारतीयहरूले पत्रिका अब राजेश्वरजी अलिक देशभक्त मान्छे, त्यही त जानुभयो नि तपाईँ जस्तो मान्छे भने। मलाई नि उहाँले आफू जस्तै देशभक्तै सोध्नुहुन्थ्यो होला होइन।
अनि त्यसपछि तपाईँ जानु पनि भने अनि मैले भने मेरो बाजे हुनुहुन्थ्यो एकजना, त्यो माडवारीमा भर्खर इन्डियाबाट के अरे इन्द्रचोकमा भर्खर इन्डियाबाट आएको मारवाडी घाँस लुगा च्यात्न जानुहुन्थ्यो, काम गर्ने होइन काम गर्न जानुभयो। म पनि त्यस्तै हो, लुगा च्यात्न गएको हो मेरो बाजे जस्तै। त्यही जवाब दिनु अनि तर उहाँ वास्तवमा उहाँलाई म चित्त बुझेन है, उहाँलाई चित्त बुझेन र त्यो मलाई लाग्छ उहाँलाई म अझै पनि असाध्यै धेरै ठुलो साहित्यकारको रूपमा, चिन्तकको रूपमा र क्यारेक्टर, नैतिक क्यारेक्टरले पनि ठुलो मान्छे ठान्छु म एकदम है। तर उहाँ म प्रति ल यो मान्छे खेर गयो भन्ने भएको थियो होइन। तर त्यो म 10 वर्षपछि पनि म अहिले पनि रहन्थेँ त्यहाँ कन्टिन्यू। तर म 10 वर्षपछि चाहिँ यसो विचार गरेँ, 60 वर्ष हुन लागिसकेको थिएँ, मेरो बाले पनि जागिर खाएर 60 वर्षमा निवृत्त भएको, अब म पनि किन निवृत्त नहुने, अब कहाँ बसिरहेको नि, अरूले फेरि चान्स पनि पाउँछ भनेर छोडेँ। त्यसपछि त मैले अहिलेसम्म कुनै अब बडा इन्ट्रेस्टिङ यो यहाँले जुन विषय यो नयाँ पुस्ता जो तपाईँलाई राम्ररी बुझ्दछन् ती पुस्ताले त तपाईँलाई बुझेकै छन्, यसै नारायण ढकालको एउटा असल व्यक्ति एउटा सबै हिसाबले बुझ्छन् नै। तर नयाँ पुस्तालाई पनि हामीले कमसेकम नारायण ढकाल म कोसँग कुरा गरिरहेको छु नारायण ढकालको त्यो बुझ्ने काम भयो, बुझाउने काम भयो। अब बताइदिनुहोस् त, यतिखेर तपाईँ यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने भयो कि तपाईँ जुन पार्टीमा आबद्ध हुनुभयो एमालेमा, तपाईँ चाहिँ यो पार्टीभित्र आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, के अवस्थामा हुनुहुन्छ? अब यो कस्तो भयो भने तपाईँले अघि पनि एउटा ड्रिम थियो तेरो होइन, त्यो ड्रिम के हो भन्नुभयो नि, म अहिले जहिले पनि यही भनिरहन्छु क्या, हामीसित एउटा ड्रिम थियो, त्यो वास्तवमा हामी इमान्दारीपूर्वक, किन मान्छेले जन्मिँदै धेरै जानेर जन्मेको पनि हुँदैन, अनि नियत यदि हाम्रो बाङ्गो छैन भने हामी जान्दै पनि जान्छौँ होइन। म आफूलाई मात्र भन्दिनँ, किनभने मैले गरेको सङ्घर्ष जुन कठिनाइपूर्वक गरेर मैले जे जति बुझ्न सकेँ नि, त्यो हरेक नेपालीले, मेरो पुस्ताको नेपाली अब नयाँ पुस्ताले पनि बुझ्न सक्ने कुरा हो। तर हामीसित जुन किसिमको सपना थियो त्यो सपना चाहिँ वास्तवमा अनुवाद हुन्छ भनेर म पार्टी व्यवस्थामा लागेँ। तर मलाई 2047 सालको परिवर्तन पछिदेखि नै मलाई के लाग्यो भने अब चाहिँ वास्तवमा यो कतैबाट यो होइन आफ्नो बाटो बिराउँदैछ है यसले। 46 को अवधिमा जुन बेला पञ्चायतलाई हामी चाहिँ परास्त गर्ने भनियो नि, त्यस बेलामा मैले मेरो घरमा गएर अहिले लाग्छ म त्यो अत्यन्त अभद्र मानिस हुँ जस्तो लाग्छ मलाई। मेरो बुढी र केटाकेटीहरू साना थिए, तिनीहरूलाई राखेर के भन्यो भने अब हामी पञ्चायतको विरुद्ध लड्दैछौँ, या त म निर्वाचनमा बस्नु पर्ला, किन भारत निर्वाचनमा बस्दै आएको पनि हो, या त वास्तवमा आन्दोलनमा जाँदाखेरि म मारिन पनि सक्छु, तिमीले आफ्नो बन्दोबस्त गर भनेर मैले तिमी चाहिँ विधवा भने त्यो मेरो बुढी चाहिँ एकदम राजनीति नबुझ्ने बुढीलाई भने। के उहाँको प्रतिक्रिया के थियो तपाईँ त्यसो अब होइन उनको प्रतिक्रिया त जिल्ला, अब त्यो त वास्तवमा भनौँ उसले त थाम्नै नसक्ने प्रतिक्रिया थियो होला, उनी बोल्न नसक्ने स्थितिमा मैले भने नि त उनलाई। अर्थात् तपाईँहरू त्यो भावनाका साथ तपाईँहरू पार्टी पोलिटिक्समा प्रवेश गर्नुभयो, त्यसरी लागेको। तर त्यो ल्यान्ड गर्नुभन्दा अब मेरो त जस्तो कि मैले अब यो सपना कहाँ भत्कियो भन्ने विषयमा मैले आफ्नो बायोग्राफी पनि लेख्नु पर्ला जस्तो लाग्छ। र अहिले भएका कतिपय नेतृत्वमा रहेका आदरणीय मेरा चाहिँ नेताज्यूहरू होइन, उहाँहरूको वास्तवमा राम्रा उपलब्धि र कमीहरूको बारेमा नि मैले बोल्नुपर्छ जस्तो लाग्छ। एकदम ठिक होइन, बहुत ठिक। त्यो धेरै अब तपाईँको यो छोटो समयमा हामी गर्न सक्दैनौँ। तर के देखियो भन्दाखेरि सिँगै नेतृत्वमा त्यो चाहिँ एउटा स्थिरता हुन्छ नि, सपनाप्रति एकरो लगाव हुन्छ नि होइन। एउटा लुनियाटिक, एउटा पागलले, देवकोटाको पागल है, अरू पागल होइन, पागलले जस्तै त्यो कुरा पछ्याइराख्ने कुरा हुन्छ नि, त्यस्तो भन्दा पनि प्राविधिक कुराहरू कहाँ जाने होइन। जस्तो एउटा राज्य व्यवस्था छ, मैले के भने भन्दाखेरि अस्ति मैले एउटा किताब पढेको थिएँ, इसाबेल आयन्दे भन्ने, म धेरै जसो साहित्य पढ्छु, यो सालबहादुर आयन्दे भन्ने एलएनडे भन्छौँ नि हामी, उहाँको भतिजी हो, उहाँ विश्वमा धेरै राम्रो चाहिँ उपन्यास लेख्नु भएको छ। अनि उहाँलाई त्यो चिलीको घटनापछि जुन बेला चाहिँ कु भएर एउटा चाहिँ इलेक्टेड प्रेसिडेन्टलाई चाहिँ मारियो नि, उहाँ मारिनुभयो होइन सालबहादुर आयन्दे। त्यसपछि त्यो भतिजीहरूलाई पनि वास्तवमा देश छोड्नु पऱ्यो, उहाँहरू चाहिँ बोलिभियातिर जानु पऱ्यो। उहाँले अस्ति के लेख्नुभयो भन्दाखेरि तपाईँले परिवार व्यवस्थामा बारे तेरो यस्तो अगाध विश्वास किन भनेर सोधेको थियो एउटा इन्टरभ्युअरले। उनले के भनिन् भन्दाखेरि हाम्रो अमेरिका युरोपको जस्तो परिवार व्यवस्था होइन नि, हामी त बाआमालाई वास्तवमा छोड्दैनौँ नि, हामी प्रोटेक्ट गर्छौँ नि, हाम्रो चाहिँ बरु स्टेट कहिले पनि वास्तवमा जनमुखी भएन, तर परिवार हाम्रो चाहिँ वास्तवमा एकदम जनमुखी छ। परिवारले सुरक्षा गर्छ, स्टेटले नागरिकको सुरक्षा गर्दैन। त्यो स्टेट भने चाहिँ जहिले पनि नागरिकसित दुश्मनी मात्रै राख्दो रहेछ।
जति परिवर्तन भए पनि भने अस्ति त्यो मलाई त्यस्तै लागिरहेछ। नेपालको सन्दर्भमा पनि एकदम सान्दर्भिक छ त्यो, बडा सान्दर्भिक। म त के भन्छु, हामी समाजवादका कुरा गर्छौँ, सारा गर्छौँ, म त के भन्छु भन्दाखेरि पृथ्वीनारायण शाहभन्दा अगाडिकै कुरा गरौँ, साना थिए होला। पृथ्वीनारायण शाह आएपछि एउटा ठुलो भयो होइन, ठुलो भइसकेपछि वास्तवमा अब बनेको अब राज्य बनेर त्यो जनमुखी हुन्छ कि भनेको भएन। दरबारभित्र एकदम घात प्रतिघातहरू, षड्यन्त्रहरू होइन, अनैतिकताहरू देखिए। त्यसपछि त्यसैको फाइदा उठाएर होइन विभिन्न किसिमका काण्डहरू भए। काण्डपछि फेरि अर्को किसिमको एउटा राजनीतिक व्यवस्था सुरु भयो 104 वर्षसम्म। 104 वर्षपछि फेरि परिवर्तन भनेको थियो होइन, परिवर्तन राम्रो पोजिटिभ। 2007 साल कस्तो राम्रो भनेको थियो, फेरि वास्तवमा त्यसले एउटा किसिमको चाहिँ स्थायित्व पनि लिन सकेन र त्यसले चाहिँ नयाँ किसिमको राज्य व्यवस्था जो जनता प्रोपिबल हुन्छ नि बनाउनेतिर त्यो जाँदै गयो। जनता परस्त अब आयो हेर्नुहोस् मेरो समस्या के हो भन्दाखेरि मलाई त 2017 साल त भयानक ठुलो समस्या भइहाल्यो। किनभने अब महेन्द्रलाई हामी यसो हेर्दाखेरि उहाँले धेरै संरचनाहरू बनाएको यादी कुराहरू पनि गर्छौँ नि, तर एउटा कुरा उहाँको भयानक ठुलो कमी भयो क्या। त्यो कमी के हो भन्दाखेरि वास्तवमा धेरै ठुलो सेक्सनलाई त उहाँले त मूल प्रभावबाट निकालिदिएपछि हामी त्यो पञ्चायतको समयको जुन भयबाट म गुज्रेर बाँचेको मान्छे हुँ। मैले राजनीति नसिक्दैखेरि पनि मेरो साथीहरू जस्तो कि युवा सङ्गठनको सभापति एकजनाले चाहिँ ल यो पञ्चायततिर लागौँ भन्दाखेरि पनि म लाग्दिनँ भने मैले देखेका मान्छेहरू, पञ्चायतमा देखेका मान्छेहरू मैले चाहिँ वास्तवमा त्यति गतिलो देखिनँ, राम्रो पनि देखिनँ, चरित्रवान पनि देखिनँ, बुद्धिमान पनि देखिनँ। अनि अर्को कुरो चाहिँ भनौँ न अलिक बढ्ता ब्रोडर लोकतान्त्रिक पनि देखिनँ। त्यसपछि म विपक्षी राजनीतिमा गएँ। त्यसपछि त्यो सपनाको जब कुरा आएपछि अब यताबाट सपना अनुवाद हुन्छ भनेर भनेको। अनि मेरो श्रीमतीलाई मैले चाहिँ वास्तवमा एकदमै टर्चर गरेर र छोराछोरीहरू त बुझ्न सक्ने अवस्थामै थिएनन् 46 सालमा होइन, तर तिनीहरू टुवा परेर हेरिरहेको थिए, बुझेनन्। तर त्यो बेला मैले धेरै कडा कुरा गरेछु भन्ने लाग्यो। त्यसपछि त बिस्तारै देखिहाल्नु हो योजनाबद्ध ढङ्गले कस्तो हुन्छ, कसरी त्यो एउटा समाहित हुने कत्रो त्यो भावना हुन्छ, त्यो परिवर्तन पोलिटिक्सलाई त आफ्नो मस्तिष्कसँग जोडेर पोलिटिक्सलाई त योजनाबद्ध ढङ्गले होइन राज्य बदल्ने होइन कि सत्ता बदल्ने कुरातिर लागेछ। अब हामी हेरिरहेछौँ हेर्नुहोस्, राज्य बदल्ने होइन सत्ता बदल्नेतिर मात्रै लागेछ। राज्य व्यवस्थालाई राज्य नै बदल्नु पर्यो, नयाँ क्यारेक्टरको राज्य बनाउनु पर्यो नि। राज्यका विभिन्न सिद्धान्तहरू छन्, कतिपय दैवी सिद्धान्त छ, कति पिपुल्स प्रो सिद्धान्त हुन्छ नि। जनताको सिद्धान्ततिर राज्यलाई ल्याउनु पर्यो नि, किनभने हाम्रो विल सबै हामी जनताको इच्छाहरूको प्रतिनिधित्व गर्ने राज्य आज तपाईँ हेर्नुहोस् कहाँ प्रतिनिधित्व भएको छ। उल्टो बाटोमा हिँडिरहेको होइन अहिले त झन् जति यो पछिल्लो हेर्नुहोस् है, पछिल्लोचोटि झन्डै अब म त्यस्तो निराश चाहिँ होइन है, आशावादी चाहिँ हुनुहुन्छ। मैले किन भन्दाखेरि यसो विचार गरेँ राजनीति त यिनीहरूले पो बिगारे, अब मैले त के बिगारे छ र होइन। जसले लिडरसिप गरिरह्यो नि, जसको म झोले भएर हिँडेँ नि, ती मान्छेहरूले मलाई धोका दिएको हो भन्ने लागिरहेको छ। ठिकै छ, फेरि अब काठमाडौँको पूर्व क्षेत्रमा र काठमाडौँको कयौँ ठाउँहरूमा कम्युनिस्ट आन्दोलनको हिजो पुष्पलालले स्थापना गरेपछिको जग हाल्ने एउटा पुस्ता गइसकेपछि दोस्रो पुस्तामा मै हुँ नि त। मैले आफूलाई यो अहङ्कारसित भनेको होइन, त्यो हिस्ट्री भोलि लेखियो भनेदेखि म हुँ भनेको फेरि म एक्लै होइन, किन मलाई साथ दिने ठुलो जग थियो नि त होइन। त्यो हिसाब किताबले त आज जुन बेस बनाएको छ त्यो बेसमा होइन उहाँहरू वास्तवमा चुनिएर जानुहुन्छ होइन, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुभएको छ नि त होइन। त्यो बेसमा हामी जस्तै मान्छेहरूले बनाएको बेसमा त्यो बेसमा त हाम्रो अर्को सपना थियो नि। त्यो सपनामा किन वास्तवमा विश्वासघात गरेको प्रश्नहरू त मेरो त अहिले पछिल्लो किन विश्वासघात गरेको हो त्यही त मेरो त सबभन्दा ठुलो सबभन्दा पछिल्लो यो प्रश्न चाहिँ 1000 माइलको बाटो भन्ने त्यो 2 वर्ष जति अगाडि 3 वर्ष अगाडि निस्केको उपन्यास छ। त्यो मूलतः राजनीतिक उपन्यास र केन्द्रित रूपले चाहिँ त्यो वामपन्थी राजनीतिमा केन्द्रित छ। 2062 सम्म लेखिसकेपछि अझ मलाई लेख्न मन लागेर 72 सम्मको पनि यो चेन्ज खास गरी चाहिँ माओवादीको परिवर्तनसित पनि मैले जोडेर हाम्रो चाहिँ जस्तो कि माले एमाले माओवादी हुँदैको जुन ओडिसी भन्छ नि हाम्रो यात्रा होइन, त्यो ओडिसीसित सम्बन्धित छ यो। र त्यो कुरामा मैले यो चाहिँ हाम्रा सपनाहरू किन चाहिँ विश्वासघात गरेको भन्ने प्रश्न राखेको छु। तपाईँको भावना त्यहाँ प्रतिबिम्बित भएको रहेछ कि। अनि माले एमाले हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन बाटोमा आइपुगेको छ नि, त्यो ठाउँमा प्रवेश गरेको छ। तपाईँ यो पार्टीको अहिले क्रियाशील सदस्य कि शुभेच्छुक मात्रै कि त्योभन्दा अलि अलग्गै कि के त?
यो अत्यन्तै रहस्यमय छ यो होइन। यो धेरैलाई होला रहस्यमय, किन भन्दाखेरि को कहाँ छु भन्ने किसिमको कुरा धेरै अहिले पनि थाहा छैन होला। जस्तो कि अब म 9औं महाधिवेशनमा म चाहिँ प्रतिनिधि भएर चुनाव लडेको। अनि मैले चाहिँ के वचन दिएको थिएँ भने मैले मतदाताहरू जो पार्टीका सङ्गठित सदस्य भन्ने चलन हुन्थ्यो त्यस बेला, अहिले विधानमा अर्कै पार्टी सदस्यता मात्रै छ, उनीहरूलाई मैले के भनेको थिएँ, म केन्द्रीय सदस्य हुन चाहन्छु होइन। अब म पुग्न बाँकी त्यही हो, राष्ट्रिय परिषद सदस्य म अस्ति नै भइसक्यो हो। म चाहिँ अब यो खास गरी काठमाडौँको भित्र म चाहिँ राजनीति गर्न चाहन्छु र केन्द्रीय सदस्यमा उठ्छु, मलाई भोट दिनु भनेको थियो। त्यस बेला म चाहिँ जम्मा खसेको भोटको त्यस्तै 42 भोट बाहेक सबै भोट मैले ल्याएँ। त्यसो गुटको भोट मात्र मलाई आउँदैन क्या, म गुटमा पनि सबैको साझा म गुटमा होइन क्या। तर अब अलिक बढ्ता बलियो गुटले अलिक खेद्ला, किनभने म फेरि आलोचना पनि गर्छु नि त उनीहरूको होइन। नत्र चाहिँ वास्तवमा धेरैको मैले मत पनि ल्याएको हो। त्यसरी म पुगेको। त्यहाँ केन्द्रीय सदस्य चुनावमा गएपछि त अब त्यो भोट माग्नुपर्ने, जुलुस निकाल्न पर्ने, के गर्नुपर्ने, अनि कार्यकर्तालाई बियर खुवाउनु पर्ने रहेछ। मैले त्यो केही गरिनँ होइन, केही गरिनँ। जम्मा एउटा परिचयको एउटा सानो, त्यो पनि वास्तवमा हाम्रो एकजना गौतम राई भन्ने विद्यार्थी क्षेत्रको नेता हुनुहुन्थ्यो। गौतम राईले चाहिँ यो त गर्नु पऱ्यो नि, तपाईँलाई चिन्न कसरी दिने भोट भने हुनाले एउटा फोटो राखेको एउटा छापिनु पाएँ। आफू बाँडेर नि हिँडिनँ, नमस्ते गरेर भोट पनि मागिनँ होइन। तर म त्यस्तै होइन 18-19 भोटबाट म पराजित भएँ। त्यसपछि पार्टीको कुनै सङ्गठन, अहिले अरूलाई पनि त्यस्तो समस्या होला, पार्टीको कुनै सङ्गठन मलाई त रिन्यू गर पनि भनेर नि आएको छैन होइन। पार्टी कति सक्रिय रहेछ भन्ने देखा पर्छ यसले पनि आएको छैन। तर मलाई के आशा छ भन्दाखेरि चुनाव भयो भने निश्चित रूपले अब जस्तो कि अब माधव कुमार नेपाल चुनाव लड्नुभयो भने उहाँले मलाई अवश्य त्यो बेलामा सम्झिनुहुन्छ। घरमै आउनु होला। अहिले त उहाँले वास्तवमा कम सम्झिनुहुन्छ, अहिले सम्झिनुहुन्न, मेरो काम पनि छैन त्यहाँ होइन। उहाँ निश्चित रूपले चाहिँ वास्तवमा सम्झिनुहुन्छ, अथवा अर्को कोही आउनुभयो भने उहाँले सम्झिनुहुन्छ। त्यस बेला चाहिँ अनि मेरो काम के हुन्छ भन्दाखेरि विभिन्न आमसभाहरूमा मञ्चमा क्या आसन ग्रहण गर्ने, पूर्व सांसदलाई आसन ग्रहण गराइन्छ यो चाहिँ हुन्छ होइन। त्यस कारण चाहिँ अब मेरो हैसियत पार्टीमा त्यही हो। अब के तपाईँ के सोच्नुहुन्छ? तपाईँ जस्तो मानिस कुनै राजनीतिमा तपाईँ लाग्नुको अर्थ गुजाराका लागि लागेको पनि होइन, कुनै सम्भावना अन्यत्र थिएन, त्यसैले लागौँ यो भन्दा धेरै मान्छे त्यसरी लागेको छ नि। अब केही काम पनि छैन, पढाइ पनि भएन, जागिर पनि भएन, अब लागौँ राजनीतिमा हुन लागेका धेरै हाम्रो चाहिँ। अब तपाईँ के गर्नुहुन्छ त? किनभने कुनै यस्तो समय पनि आउन सक्छ गैर वामपन्थी भएर राजनीतिमा होमिने, या अरू नै ढङ्गले रहिरहने, या कसैको यसो सहयोगी जस्तो यसो चुनाव आयो भोट हाल्ने त्यही मञ्चमा बसिदिने, अनि आफ्नो राज्यमा कुनै निर्णायक भूमिका परिवर्तनका खातिर समाज बदल्नका लागि, जनताको दुःखबाट मुक्ति दिलाउनका लागि त्यस्तो भूमिका निर्वाह गर्ने हिसाबले पनि सोच्ने कि यत्तिकै के अवस्थामा जाने, के सोच्नुहुन्छ? होइन, मैले चाहिँ यस विषयमा के सोचेको थिएँ भन्दाखेरि हाम्रो होइन विचार र चिन्तनमै समस्या छ होइन। हामीले बुझाएको राजनीति छ नि, यो हामीमा मात्र होइन, यो संसारभरि, किनभने कम्युनिस्ट आन्दोलन त संसारभरि नै अर्को किसिमले डिरेलै भयो होइन। तर यसको अर्थ यो होइन कि समाजवादका ती शाश्वत मूल्यहरू, मानिसको विराट मानवताका मूल्यहरू त्यो सकिए भन्ने होइन। भनेपछि अब हामीले नयाँ ढङ्गले केही सोच्नु पऱ्यो नि त होइन। किनभने अब जस्तो कि हामीले जम्मै अब राज्यहरूलाई बदल्ने भन्दा पनि मान्छे सत्ता बदल्ने मात्रै काम भयो होइन। भनेपछि चाहिँ मैले सुरुदेखि नै के भने पुनर्संरचना चाहिँ हुनु पऱ्यो होइन। जस्तो कि अब विचारमा पुनर्संरचना, किनभने विचारमा चाहिँ कम्युनिस्ट पार्टीहरूले जस्तो चिनियाले आफ्नो मोडल, उनीहरूलाई हामीले के भन्नु छैन, उनले आफ्नो मोडल बनाएर, सोभियत सङ्घले आफ्नो मोडल बनायो, तर हाम्रो त्यो मोडलबाट वास्तवमा जान सक्दैनौँ। हामी एकदमै बढ्ता लोकतान्त्रिक, किनभने पुँजीवादी प्रजातन्त्र भने भन्दा पनि समाजवादी प्रजातन्त्र बढ्ता लोकतान्त्रिक, र विपक्षीहरूको चाहिँ कुनै एकजना विपक्षी छ भने त्यसलाई संस्थागत गरेर जोगाउने, सम्मानित गरेर जोगाउने बाटोमा जानुपर्छ। किनभने यो हाम्रो लिट्रेचरमा नभएको होइन, हाम्रो चाहिँ पोलिटिकल लिट्रेचरमा चाहिँ वास्तवमा समाजवादी प्रजातन्त्र अझ ब्रोडर हुन्छ भनेर लेखा पनि छ। त्यस कारण त्यो बाटोतिर जाऊँ, किनभने प्रजातन्त्र लोकतन्त्रलाई निषेध गरेको चाहिँ समाजवाद काम लाग्दैन, त्यतातिर जाउँ। त्यो फेरि के कस्तो भन्दाखेरि राज्य सत्ता प्राप्त गरेपछि चाहिँ माथिबाट समाजवाद आउँछ भन्ने कुरा त विफल भइसक्यो।
त्यसैले हाम्रो चाहिँ तलैबाट क्या जनतासितको सम्बन्धका आधारहरूबाट समाजवादका भ्रूणहरू बनाऊँ न। जस्तो जनता अहिले मेरो गाउँमा हुन त मेरो छोरा डक्टर हो होइन, मलाई डक्टर कहाँ जान कुनै अप्ठ्यारै छैन, जे भयो तुरुन्तै म गर्छु। तर एउटा मान्छे जोसित पैसा पनि छैन, जो चाहिँ आज बिहान खाएपछि बेलुका के खाउँ भोलि के खाउँ भन्नेको अवस्थामा रहेको जुन एउटा गरिब मान्छे छ, त्यो मान्छेलाई डक्टर कहाँ पुग्नु भनेको धेरै ठुलो आतङ्कको विषय हो। शिक्षामा पुग्नु आतङ्कको विषय हो। त्यस्ता किसिमका सरोकार समूहहरू जो बहुल विचारका हुन्छन्, त्यहाँ एउटै पार्टीको हुँदैन, त्यस्ता भ्रूणहरू बनाऊ। सहकारी बनाउँदा पनि त्यस्ता भ्रूणहरू सरोकार समूहहरू बनाऊ र तिनलाई चाहिँ बनाऊ। अनि तिनबाट आएका मान्छेहरू पार्टी व्यवस्थाभित्र आउने क्या। जस्तो कि एउटा मान्छे अहिले आज चाहिँ इतिहासले चाहिँ छ नि, ठुलो योगदानको इतिहासले चाहिँ अध्यक्ष भइहाल्यो होइन। अब चाहिँ वास्तवमा उसको ल्याकत बिग्रिसकेपछि पनि ऊ फेरि अध्यक्ष भइराख्ने जुन अहिले परिप्रचलित छ नि, हामी यसलाई चाहिँ यो सेन्ट्रलिजम भन्छौँ त्यसलाई होइन। बढ्ता चाहिँ यो सेन्ट्रलिस्ट छ, डेमोक्रेटिक सेन्ट्रलिजम पनि भन्छौँ, तर डेमोक्रेटिक भन्ने कुरा चाहिँ त्यो देखाउने कुरा मात्रै भयो। सेन्ट्रलिजम बढी छ। अनि सेन्ट्रलिजमलाई अभ्यास गरेर बनाउनको निम्ति विभिन्न किसिमका गलत संरचनाहरू बनाउँछौँ हामीले। अब त्यसपछि पैसादेखि लिएर यावत कुराहरूको अहिले मान्छे त तलसम्म भ्रष्ट भइसक्यौँ नि होइन। हामी अहिले त वास्तवमा अहिले म तपाईँलाई भन्दैछु, पञ्चायतलाई म असाध्य गाली गर्थेँ। अस्ति एकचोटि चाहिँ हाम्रो नवराज सिंखाडा भन्ने हुनुहुन्छ मेरो छिमेकी मित्र, हेर्नुहोस् मैले र तपाईँले राजनीति गरेर सँगसँगै जस्तो होला, म तपाईँलाई असाध्यै घृणा गर्थेँ। तर अहिले मेरो पल्टन म त लगायत भने म चाहिँ फेरि एकदम असल भने होइन, म लगायत तपाईँहरूभन्दा पनि हामी चाहिँ गएको गुज्रेको भइसक्यौँ भनेको छु होइन। त्यसैले त्यो पार्टी चाहिँ कसरी त्यसरी त्यो चेक कसरी गर्न सकिन्छ भन्दाखेरि पार्टी व्यवस्थालाई पनि तलबाट माथितिरको पार्टी व्यवस्था बनाऊँ, त्यो संरचनाको कुरा हो। कतिपय ठाउँमा त्यो अभ्यासहरू सुरु पनि भएको छ। ल्याटिन अमेरिकाको कम्युनिस्ट आन्दोलन चाहिँ समाजवादी आन्दोलन भनौँ अझै, त्यो चाहिँ वास्तवमा कहिले उठ्छ कहिले पछारिन्छ होइन, कहिले उठ्छ कहिले पछारिन्छ। तर आम रूपमा जनताको चेतनाको स्तर त बढ्दैछ। त्यो ढङ्गले केही अभ्यासहरू पनि अभ्यास गरौँ। किनभने मैले भनेको कुरा जम्मै त्यो शिलालेख जस्तो एकदम अन्तिम सत्य हुँदैन। एउटा बुझकी मानिस भएको हुनाले नि यसैमा जोड्न मैले चाहेको बहुलवाद अनि प्रजातन्त्र, समाजवाद अनि कम्युनिस्ट। समाजवाद र कम्युनिस्टको सहयात्रा हुनसक्छ। अनि त्यो बहुलवाद र जो प्रजातन्त्रको तपाईँ कुरा गरिरहनु भएको छ, त्यो कसरी सहयात्रा हुनसक्छ? सहयात्रा हुन्छ त्यो इतिहासमा एउटा विशेष परिस्थितिले गर्दा सोभियत सङ्घ एकदलीय बाटोमा गयो। अनि त्यसपछि अब त्यहाँ स्टालिन आए। अब स्टालिनले फेरि अब जुन ढङ्गको चाहिँ अब ज्यादती गरे, स्टालिनलाई त म लगभग चाहिँ वास्तवमा छ नि, अब यो वामपन्थी आन्दोलनमा पहिले भन्दै आएको कुरा पनि नयाँ कुरा होइन। हिटलरको समकक्षमा छन् उनी भन्छु म चाहिँ, किन उनले बनाएको जुन श्रम शिविरहरू छ नि, त्यो हिटलरको समकक्षमा उनले बनाएको श्रम शिविरहरू त उनीसित फरक मत राख्नेहरूलाई गएर दमन गरिएको हो नि त होइन। गुलाग आर्की पहिला गयो भने कि सोल्जेनित्सिनले प्रतिरोध गरेको विषय के हो होइन। त्यहाँ थुप्रै मान्छेहरू रुसको इतिहासमा चाहिँ नखुलेका पाटा अहिले त खुलिसके धेरै कुराहरू होइन, हिजो पनि आइसक्यो। त्यही किसिमको बाटो चाहिँ फेरि त्यही स्टालिनिस्ट लाइनकै बाटो चिनले पनि लियो। चिनमा पनि श्रम शिविरहरू बनाइयो। त्यो एकदम विकृति हो। त्यसको सबभन्दा ठुलो विकृति त सांस्कृतिक क्रान्तिमा देखियो होइन। सांस्कृतिक क्रान्तिमा त कस्तोसम्म ज्यादती देखियो भने म त साहित्यबाट हेरेको, इतिहासबाट होइन। 25 लाख मानिस, सेक्सपियरको नाटकहरू प्रतिबन्धित, इब्सेनको नाटकहरू प्रतिबन्धित होइन, के गरे त होइन। अनि बुढा खाडाहरूलाई जो सेक्सपियर पढिरहेछन् नि तिनीहरूलाई पिटिदिने, झ्यालबाट खसालिदिने। अनि त्यस्तो उदण्डता चाहिँ वास्तवमा त्यो समाजवादी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा हुँदैन। त्यसैले त म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो बाटो एकदमै गलत बाटो गइयो। त्यो बाटो त जानु नै थिएन, तर इतिहासले लग्यो। फेरि हामीले व्यक्तिको इच्छाले पनि हुँदो रहेछ, इतिहासले लग्यो। तर इतिहासले लगिसकेपछि इतिहासबाट शिक्षा लिनु पऱ्यो नि। इतिहासलाई दोहोऱ्याउनु भएन। इतिहासलाई दोहोऱ्याएपछि मार्क्सले के भन्छन् भन्दाखेरि प्रहसन हुन्छ भन्छन्। हामी चाहिँ अनि प्रहसनको बाटोमा गयौँ। अनि अहिले यहाँ के भयो हेर्नुहोस् नेपाली पोलिटिक्समा चाहिँ इतिहासलाई दोहोऱ्यायो भने प्रहसन हुन्छ होइन। अब इतिहासका गल्तीहरूलाई दोहोऱ्याएपछि त प्रहसन हुने पनि। नेपोलियन बोनापार्ट फर्स्टले होइन जे गरेको थियो त्यही थर्डले गर्यो क्या त्यो होइन फ्रान्समा होइन। त्यसपछि त त्यो प्रहसनमा गयो। त्यस कारण चाहिँ त्यो प्रहसनतिर नजानको निम्ति चाहिँ हामीले गर्नु पर्थ्यो के भन्दाखेरि मैले अब तपाईँ के गर्ने के गरिराखेको छ भने मैले चाहिँ म के गर्न चाहन्थेँ भन्दाखेरि एउटा यस्तो किसिमको अनुसन्धान, नेपाली इतिहासलाई अनुसन्धान गर्ने, विश्व इतिहाससित पनि वास्तवमा सरोकार राख्ने, विश्वका आन्दोलनहरूसित पनि जोडिने एउटा जर्नल निकालौँ। त्यो जर्नल नै अहिले चाहिँ 30 वर्ष जति काम गरियो भने
अब बन्ने कम्युनिस्ट पार्टी वा समाजवादी पार्टी कस्तो हुन्छ र त्यहाँ को नेताहरू पुग्छन् भन्ने कुरा त्यसले चाहिँ वास्तवमा सेट गरिदिन्छ जनताको चेतना। किन वास्तवमा नेता जनताले नै बनाउने हो, नेता समाजले नै बनाउने हो। वास्तवमा हामीले चाहिँ नेता कस्तो भनेर खोज्ने होइन, समाज कस्तो भनेर खोज्ने हो। अघि म तपाईँले समाजको त्यो मिरर हो होइन नेता, त्यो समाज कस्ता मान्छे छन् त्यसैको प्रतिबिम्ब। म भन्छु मसित वास्तवमा केही आधारहरू छन् जो किताबका आधारहरू होइनन्। म केटाकेटीदेखि नै होइन, म केटाकेटीदेखि नै मैले चाहिँ जुन चाहिँ साझेदारीको क्या, जस्तो कि छिमेकीसित साझेदारी, एउटाको घर चाहिँ वास्तवमा आगो लागि भयो भोलिपल्टै घर बन्थ्यो, कस्तो साझेदारी, पैसा पर्दैन थियो। एउटाको घर भत्कियो अनि भोलिपल्टै वास्तवमा चाहिँ घर बनाउन सुरु हुन्थ्यो, 1 महिनामा त घर तयार भइहाल्थ्यो। अनि म चाहिँ त्यो तलो छाप्ने भन्छन् नि, तलबाट म बच्चैमा तलो छाप्न जान्थेँ, तलबाट फाल्न सक्दिन्थेँ गोला, माथिबाट समात्थेँ र त्यस्तो किसिमले छाप्ने ठाउँमा माटो राखिन्थ्यो, हाम्रो तरकारी फल्थ्यो, हामी सेयर गर्थ्यौँ। अनि होइन कसैको चाहिँ वास्तवमा बिहे हुँदैन थियो। मेरो अलि मभन्दा अलि अगाडि कुरामा परालको कुन्यु जसको ठुलो छ उसलाई चाहिँ छोरी दिने भन्ने हुन्थ्यो नि, जसको खेतै छैन उसको परालको कुन्यु कहाँ हुन्छ। अर्काको जसको परालको कुन्यु छ त्यो केटा हेर्न आएको दिन त्यो उसको घरमा लगेर राखिदिने क्या, त्यस्तो समेत देखेर आएको मानिस हुँ। त्यस कारण चाहिँ यो सेयरिङ जुन छ नि, सेयरिङ व्यक्तिवादी होइन सामूहिकतावाद छ नि, हाम्रो सोसाइटीको भ्रूणमा थियो, अहिले ध्वस्त हुँदैछ हेर्नुहोस्। अहिले हामी गाउँमा व्यक्तिवाद पुगिसक्यो, अहिले गाउँमा हामी उपभोक्तावाद पुगिसक्यो। त्यो कुरालाई हस्तक्षेप गर्नको निम्ति तलबाट काम गर्नुपर्छ भन्छु म त। अनि त्यो नेता हुने अध्यक्ष हुने मान्छे ल्याकत र नैतिकताको आधारमा नेता हुन्छ क्या। त्यो तपाईँ ठुल्ठुलो शक्तिहरू, किन यहाँबाट त तपाईँ थाहा छँदैछ होइन, किन विश्वमा विभिन्न शक्तिहरू पनि छन्, ती कोही शक्ति कहिलेकाहीँ निर्णायक हुन्छन्, तिनीहरूसित पैसा पनि हुन्छ, तिनीहरूसित शक्ति पनि हुन्छ, यावत हुन्छ, तिनीहरूको चाहिँ अनि तिर लागेर यहाँको सङ्गठन विस्तार गर्ने, यस्तो किसिमको कुरातिर हामी नजाऊँ। त्यसो गऱ्यो भने समाजवाद आउँदैन। अहिले त तपाईँ हेर्नुहोस्, म अघिले प्रहसनको कुरा गरेँ, हाम्रो संविधानमा लेखेको समाजवाद भने त महाप्रहसन हो, प्रहसन चलिरहेको आउने समाजवादै होइन क्या, आउँदैन क्या त्यो समाज। यसले पुर्याउँछ चाहिँ कहाँ, कहीँ पुर्याउँदैन। अब अहिले देख्नु भएन कोभिड-19मा अहिले एकातिर जनता र होइन, तपाईँ देख्नु भएको छ जनताको असन्तुष्टि एकातिर र राज्य सत्ता सरकार एकातिर। सरकारप्रतिको जुन, किनभने उहाँहरूलाई त थाहा छैन भयङ्कर राम्रो गरिरहेको छु भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि मैले म जस्तो होइन मैले गरिरहेको छु मलाई थाहा छ, जब उहाँलाई जति स्वयम्भू उहाँलाई जति अरूलाई थाहै हुँदैन क्या त्यस्तो भनेर भन्नुभएको छ। तर सामान्य जनताको बिचमा जानुहोस् न, मान्छेहरूले के भनिरहेछन्, खाना नपाउने मान्छेले के भनेको छ त्यो पहिले उहाँहरूसित सोध्नु पऱ्यो क्या। इतिहास वास्तवमा त त्यो उहाँ कतातिर तामाकोसीतिर काम गर्ने मजदुरहरू हिँडेर आए, यहाँबाट हिँडेर उनीहरू कति दिन हिँडेर चाहिँ वास्तवमा दाङतिर जान लाग्यो, मैले बाटोमा भेटेको थिएँ। कहाँबाट आउनुभयो भने यहाँबाट आएको, किन आउनुभयो, चिल्लीबिल्ली छ, बच्चाहरू लगेका छन्, ठेकदार भाग्यो होइन। यो कुरामा वास्तवमा उहाँहरूले के गर्नु, गफ लगाएर हुन्छ? समाजवाद कुरा, समाजवादको कुरा गर्ने अनि गफ लगाएर हुन्छ? उहाँहरूले आफूले खर्च कटौती गरेर कुनै उदाहरण देखाउन सक्नु भएको छ? देखाउन सक्नु भएको छैन नि। त्यस कारण चाहिँ यो संविधानमा लेखिएको कुरा पनि यो एकदमै प्रहसन हो, हामी यसले कतै पनि लाँदैन र समाजवाद यिनले लाँदैन। त्यस कारण अब यसको अर्थ यो होइन कि वास्तवमा त कहाँ छस्, कहाँ हराइस्, म हराएको छैन, म तपाईँसित छु नि त, अहिले नै म बोलिरहेको छु। तर नबोल्दाखेरि तपाईँले मलाई पहिले पनि बोलाउनु भन्नुभएको थियो होइन, अहिले राजनीतितिर नबोलाउँ भने त्यो कुरा परिस्थिति के थियो भन्दाखेरि म किताबमा काम गरिरहेको थिएँ। किताबमा काम म एक समयमा एउटा मात्र काम गर्न सक्छु क्या। कस्तो बहुत राम्रो किशोर नेपालजी आज बस्नुभयो भने दिउँसभरिमा एउटा पत्रिका सिँगै निकाल्नुहुन्छ अरे, म चाहिँ वास्तवमा एउटा सम्पादकीय लेखेपछि दिउँसभरि थाक्थेँ क्या, लेख्नै नसक्ने। मलाई एउटा सम्पादकीय हो क्या, मेरो लिमिटेसन्स छ ठिक होइन। अनि म किताब लेखिरहेको बेला तपाईँसित पहिले पनि तपाईँले मलाई त्यस्तो काम गर्नुहुन्छ मलाई थाहा छ होइन, तर आउन सकिनँ म। त्यसैले म चाहिँ आफ्ना किताबहरूमा यी यक्ष प्रश्नहरू भन्छन् नि, यी प्रश्नहरू छोडेर गइरहेको छु। निश्चित छ वास्तवमा यी प्रश्नहरू त्यसै खेर जाँदैनन्, किनभने मेरो पुस्तक पढ्नेहरूले अहिले नै त्यो प्रश्नहरू खोज्न थालिसक्नु भएको छ। मेरो किताब पढ्नेहरूले त मसित होइन, उहाँले मभन्दा पछि सोधेको होइन, उहाँहरू त्यो प्रश्नको लाइनमै हुनुहुन्थ्यो। मेरो किताब पढेपछि अझ उहाँहरूसित मेरो चाहिँ संवाद अझ प्रभावशाली भएको छ भनेपछि म हराउन चाहिँ हराएको छैन। म आफ्ना कुराहरू लेखेर भनिरहेको छु, लेखेको कुराहरू त्यो रहन्छ पनि, भोलि पनि रहन्छ। अब यो किनभने हाम्रो अलिकति खिपेर यसैमा सोधौँ त, अहिलेको जुन अवस्था छ नि यथास्थितिमा
चुनावमा जाने अवस्था भयो भने एज अ नारायण ढकाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको उम्मेदवार हुने या त्यसैमा मत हाल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? होइन, म त एकदम क्लियर छु। मैले अब राजनीतिमा गएर सक्दिनँ। होइन, यदि किन सक्नुहुन्न? किन सक्दिनँ भन्दाखेरि म बुढो भइसकेँ। होइन, म 67 वर्षको भएँ। 67 वर्ष अस्ति भर्खरै चाहिँ यो जेठ 24 गते म 67 पुगिसकेँ क्या। अब मेरो हेर्नुहोस्, मेरो कुरा त मलाई भन्नुपर्छ नि। म खुब वास्तवमा पढ्न पनि सक्छु, बिहानदेखि बेलुकासम्म पढ्न सक्छु। अनि त्यसपछि तर आज पढ्यो भोलि बिर्सिन थालेँ। होइन, मेमोरी लस अनि बढ्दा म फेरि ढाट्न सक्दिनँ। होइन, अब मैले वास्तवमा चाहिँ त्यहाँ गइसकेपछि बढ्दा ढाट्नुपर्ने स्थिति पनि होला, हुन सक्ने होला। अनि अर्को कुरा के भन्दाखेरि मैले अनुभवै गरिसकेको। जुन बेला म पार्लियामेन्टमा गएँ, पार्लियामेन्टमा त्यस बेला क्या आजभन्दा 20-25 वर्ष अगाडिको पार्लियामेन्टमा मैले गइसकेपछि त्यहाँभित्रको त्यो ब्युरोक्रेसी, पार्टीभित्रको गुटबन्दी, अमेरिका जानलाई पार्टीको नेताले चाहिँ वास्तवमा आफ्नो गुटको हनुमानलाई पठाउँदो रहेछ क्या। यो अवस्था त्यो होइन, अमेरिका छोडिदिनुहोस्। म त वास्तवमा जनताको मत लिएर जितेर गएको मान्छे नि। पार्लियामेन्टमा बोल्ने जुन छ नि त्यहाँको ब्युरोक्रेसीले तय गर्छ संसदभित्र। मेरो नामै छैन, किनभने म वास्तवमा तिनीहरू त्यो अलि आलोचनात्मक कुराहरू राख्ने भएको हुनाले। अनि मलाई के लाग्यो भन्दाखेरि म वास्तवमा यहाँ फिट छैन भने, त्यसैले अब टिकट दियो भने पनि फिट छैन। मलाई एकजना साथीले जिस्कायो भने त कहाँ फिट हुन्छस् त राजनीतिमा भन्यो भने अब यसो केही गर्नु नपर्ने ठाउँ छ, कुनै राष्ट्रिय सभा जस्तो ठाउँ छ भने त हुन्छु। तर त्यो त वास्तवमा त्यो छ, त्यो हुन्छु भने चाहिँ फेरि व्यङ्ग हो है। त्यो कसैले फेरि यहाँ निवेदन हाल्यो भनेर नबुझोस्। किनभने मलाई त्यो राष्ट्रिय सभामा लाने सम्भावना छँदै छैन क्या। किनभने उहाँहरूलाई पुगेकै छैन त्यो भागै। होइन, त्यो मारामार देखिराख्नु भएको छ। होइन, त्यस कारण मेरो ठाउँ चाहिँ लेखनमा छ। मलाई एउटा के गर्न मन लागेको छ भने म उपन्यास लेखिरहेको छु, तपाईँले अघि भन्नुभयो जस्तै कविताहरू पनि लेख्छु। नेपाली साहित्य हाम्रो चाहिँ विश्वको जुन सम्बद्धता हुन्छ नि कनेक्टिभिटीमा, होइन, नेपाली साहित्य कहीँ पनि छैन। विश्वमा एउटा साहित्यको नक्सा छ, त्यो नक्सामा हामी छैनौँ क्या। हामी त्यहाँ प्रवेशै गर्न नेपाली त छँदै छैनौँ क्या। कस्तो अब हामीसित यत्रो ठुलो पर्सनालिटी देवकोटा हुनुहुन्छ होला, होइन, अनि चित्तधर हृदय हुनुहुन्छ होला, हाम्रो ठुल्ठुला पर्सनालिटीहरू छन्। अनि गीत गोविन्द लेख्ने हाम्रो चाहिँ होइन उतातिर मैथिलीको त्यत्रो होनाहरू हुनुहुन्छ होला। तर हामी विश्वको साहित्यको नक्सामा युरोप अमेरिका मात्र बुझ्छन् कतिपयले, त्यो होइन। नाइजेरियाको पनि होला, अफ्रिका ल्याटिन अमेरिकाको होला नि, त्यहाँ कहीँ छैनौँ। मलाई चाहिँ के एउटा रहर छ भने नि म यस्तो लेख्न सकौँ कि जस्तो कि नाइजेरियाको पाठकले, जस्तो अघि मैले इसाबेला आइन्देको कुरा गरेँ, अरू धेरै मान्छेहरूलाई म पढ्छु, तिनीहरूले मेरो पढुन् क्या। बहुत तपाईँलाई शुभकामना पनि छ कि तपाईँको जो कामना छ त्यो पुरा पनि हो। त्यो नेपाली समाज कस्तो एउटा अलग्गै संसारबाट साहित्य जगत अलग रहेछ कि बुझ्दै बुझ्दैन। नेपालभित्रको साहित्यकारलाई साहित्यिक व्यक्तित्वहरू चाहिँ बुझ्दै बुझ्दैन। त्यो कारण के रहेछ, यो फेरि राजनीतिमै जान्छ। तपाईँ हामी शक्तिको हिसाब किताबले हामी पावरफुल थियौँ भने, शक्तिशाली थियौँ भने नि वास्तवमा हाम्रो अहिले ट्रान्सलेसन भइसक्यो थियो। किनभने अङ्ग्रेजीमा लेख्नुपर्छ भन्ने नि छैन, फ्रेन्चमा लेख्नुपर्छ भन्ने नि छैन, होइन, रसियनमा लेख्नुपर्छ भन्ने नि छैन, हिन्दीमा लेख्नुपर्छ भन्ने नि छैन, नेपालीमा लेख्नेहरूको पनि ट्रान्सलेसन। हामी त यो विश्वका देश छन् नि जति संसारभरि यो ग्लोबमा रहेका देशहरूको नक्सामा हामी एउटा एकदमै कमजोर। अघि मैले चाहिँ कृष्ण र सुदामाको कुरा गरेँ नि, हामी सुदामा हौँ क्या। अनि सुदामाको पावर हुन्न नि, अनि सुदामाको हाम्रो हैसियत के छ भन्ने कुरो पनि संसारलाई थाहा हुँदैन, होइन। तर के छ भन्दाखेरि मेरो चाहिँ त्यो हैसियत होस् हाम्रो, त्यो हैसियत मैले मात्र भनेर हुँदैन। राजनीति अलिकति सँग्लिनु पऱ्यो, राजनीतिले देशलाई बलियो पार्नु पऱ्यो। देश बलियो छैन, देश अहिले पनि अपमानित छ। हिजो चाहिँ वास्तवमा हाम्रा मानिसहरू गोर्खा भर्तीमा निर्यात भएर हामी राष्ट्रिय अपमान भनेर हामी भन्थ्यौँ, हाम्रो राजनीतिक नारा पनि थियो त्यस बेला। कतिपय महिलाहरू हाम्रो चाहिँ वास्तवमा ब्रोथेलहरूमा वेश्यालयहरूमा गएर बेचिएका कुराहरू थियो, त्यो अपमान थियो। अहिले पनि वास्तवमा अपमान छ। खाडीमा काम गर्न जानेहरू अपमानित छन्, त्यो होइन, युरोपमा जानेहरू यो जो मिडल क्लास गएको छ नि तिनीहरू पनि वास्तवमा अपमानित छन्। किनभने त्यहाँ दोस्रो दर्जाको अवस्थामा त्यहाँ बसिरहेछन्। मै जाँदाखेरि मैले चाहिँ अमेरिकन इमिग्रेसनमा दुई किसिमको व्यवहार, एकजना चाइनिज जसको छोरा कम्प्युटर इन्जिनियर थियो, ऊ पनि जाँदै थियो, ऊ मेरो साथी भयो हङकङदेखि। म पनि जाँदै थिएँ, मेरो छोरा पनि कम्प्युटर इन्जिनियर हो, होइन। तर इमिग्रेसनमा चाहिँ म उसलाई केही पनि गरेन, छोडिदियो, अब गुड्डिएको गरिहाल्यो, होइन। मलाई त
तेरो फर्किने टिकटले देखा त के गर भन्यो। म वास्तवमा त्यो दिन दिमागै खराब भयो। म वास्तवमा एपेको त्यो त्यतिकैमा हाम्रो म कहीँ अपमानित वास्तवमा भएको मान्छे पनि होइन, अपमान वास्तवमा म सहन पनि सक्दिनँ। अपमानित भइसकेपछि म रातभरि निद्रा पनि लाग्दैन, निद्रै लागेन होइन। अनि मैले मेरो भान्जासित सोधेँ, मेरो छोरासित भन्दा पनि भान्जासित अलिक बढ्ता चाहिँ कुरा मिल्ने हुनाले, ए भान्जा के हो तिम्रो अमेरिकामा, ऊ त्यहाँ पिएचडी गरिरहेको धेरै ठुलो स्कलर हो क्या। अनि ए तिम्रो अमेरिकामा के हो बाबु यस्तो गर्यो नि भने, यो देशको कारणले भने, देश कमजोर छ भने हेप्छन् भने। अब त्यहाँ मुलुक कस्तो हुनुपर्छ भने हामी मस्तिष्कमा राख्छौँ। उठाउनको निम्ति त वास्तवमा राज्य बनाउनेहरू, नेतृत्व गर्नेहरू, अझ बढ्ता चाहिँ तपाईँ अरूलाई छोडिदिउँ समाजवाद भन्नेहरूले पनि गरेनन् नि। ठिक, यो कुराको कारणले गर्दाखेरि साहित्यमा पनि यसको समस्या छ। अब मलाई चाहिँ वास्तवमा एउटै म बाँचुन्जेल मेरो किताब चाहिँ वास्तवमा झुर भए पनि क्या, भयङ्कर झुर भए पनि मेरो किताब पढेर ल्याटिन अमेरिकाको कुनै एउटा चाहिँ लेखकले, अनि म जस्तो कि अमेरिकातिर जाँदाखेरि म यसो कतिपय लेखकहरू खोज्छु क्या होइन। अब तेरो के छ भन्छ केही छैन, किन उसले बुझ्दैन भाषा होइन। त्यो हिसाबले तिनीहरूले बुझुन् र मेरो आलोचना होस्। म जस्तै कयौँ लेखकहरूको त्यस्तो कनेक्टिभिटी स्थापित होस् भन्ने चाहन्छु पदको कुरा गर्दा। त्यो पदमा पुग्न पाएदेखि वास्तवमा मलाई चाहिँ आनन्द आउँछ। अरू कुरा त अब यो सबै हास्यास्पद, किनभने यो पदसदको कुराहरू होइन। अब हिजो पद लिएकै हो म, किनभने मेरो परिवारभित्र र मेरो गाउँमा होइन सांसद भएको। अब मेरो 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 हजुरबा ज्योतिष हुनुहुन्थ्यो, यसले झन्डा घरमा गाड्छ भनेर भने रहेछ पहिले होइन। उहाँले भन्नुभएको त्यस्तो होइन। म त्यो अन्धविश्वासको रूपमा भन्दिनँ, तर उहाँले भनिदिनु भयो। संयोगले मैले झन्डा पनि गाडिसकेँ र वास्तवमा अहिले पनि राजनीतिक रूपले म हीन स्थितिमा छैन र राजनीतिमा मेरो आफ्नो दाबीहरू बरकरार र निरन्तर छन् होइन। व्यक्तिगत रूपले मलाई कसैलाई भर्सना पनि गर्नु छैन, व्यक्तिसित सबैसित म मिल्छु पनि, व्यक्तिको डिग्निटीलाई म मान्दछु पनि। तर राजनीति जुन विचारले बिग्रिएपछि नियतिले बिग्रियो नि। अब कस्तो भइदियो भने तपाईँलाई अघि पनि मैले महाभारतको एउटा सन्दर्भ भने, युधिष्ठिरलाई एकजना कणिक भन्ने एकजना चाहिँ विज्ञले सल्लाह दिए क्या। सल्लाह कस्तो दिए भन्दाखेरि एउटा गिद्धको कथा ल्याएर, अब मिल्न त गिद्ध, बाघ अनि मुसा, अनि त्यसपछि न्याउरी मुसा होइन, अनि अर्को चाहिँ बाँसोले मिलेर सबैले मिलेर मारेको थियो एउटा चाहिँ हरिणलाई। पछि चाहिँ त्यो गिद्धलाई एक्लै खान मन लागेको छ क्या होइन, एक्लै खानु मन लागेको छ। एक्लै खानु मन लागिसकेपछि उसले के गर्यो भने ट्रिक गर्यो, सब स्नान गरेर आउनुहोस् भन्यो हो। स्नान गरेर आउने बेलासम्ममा उसले चाहिँ पहिले बाघ आयो, मुसाले मैले जुठो लगाएर खान्छ यो बाघ खत्तम भनेर भन्यो नि भनेर भनेको छैन मुसाले। त्यसपछि हो ठिक भन्यो, म आफै पुरुषार्थले खान्छु भने त्यो हिँड्यो। त्यसपछि मुसा आयो, मुसा आइसकेपछि त तँलाई होइन, यो तैँले यो जुन गरिस् तँलाई त वास्तवमा अब फेरि आएर चाहिँ बाघले मार्नेवाला छ भन्यो। मुसालाई भगायो, त्यसपछि बाँसोलाई भगायो, बाघ आएर अब चाहिँ झन् ऊ त बगिनी लिएर आउँदैछ, तँ खत्तम छ, उसलाई भगायो। हुँदा लास्टमा चाहिँ त्यो न्याउरी मुसो बाँकी भयो, ला मसित लड अनि सँगै खाउँला भनेर भनेको थियो। अब म त किन लड्छु भने उनी भागेर एक्लै खायो। हामीहरूको वास्तवमा अहिलेको यात्रा छ नि, वैचारिक ढङ्गको अर्थमा मैले भनेको त्यो गिद्धको जस्तो यात्रामा छ क्या पोलिटिक्स। बहुत मर्मस्पर्शी सन्देश प्रवाह गर्नुभयो यहाँले। होइन नेताहरूले वास्तवमा फेरि म भन्छु, उहाँहरूले महाभारत पनि पढाएको छ, चाणक्य पनि पढाएको छ, तर यो कणिकको जुन छ नि सल्लाह, धृतराष्ट्रलाई दिएको सल्लाह जस्तै उहाँहरू सल्लाह लिनुहुन्छ र त्यसपछि यो डुबेको छ। हेर्नुहोस् पोलिटिक्स त डुबेको छ। यसलाई त अब यसको समाधान त आखिर त फेरि अर्को विल हुन्छ नि, जनताको अर्को इच्छाशक्ति, अर्को इच्छाको सङ्गठन होला नि होइन। किनभने तपाईँसँग अघि अनौपचारिक कुरा गर्दाखेरि पनि भएको थियो, हामी त वास्तवमा पृथ्वीनारायण शाहदेखि यतासम्म सबै राज्यहरू फेल भयो, राजा पनि फेल भए, राजाको पुनर्स्थापना सम्भावनै छैन, फेरि छैन क्या। भनेपछि अब अर्को बाटोमा जानु पऱ्यो हामीले। राजालाई गाली नगरौँ, अब इतिहासको परिस्थितिमा उनी एउटा हिसाब किताबले आए होइन। अनि अहिले छोड्दाखेरि पनि त उनले कस्तो भद्रतापूर्वक छोडिदिए त। अब उनले कोसिस नगर्दाखेरि उनको होइन इज्जतै बढ्छ होइन, त्यो नगरौँ उनले होइन। राजतन्त्र स्थापनाको कुरा पनि वास्तवमा यो बेठिक छ होइन। तर कुरा के हो भन्दाखेरि राज्य त प्रो पिपुल हुनु पऱ्यो नि, जनता परस्त होइन। म एउटा तपाईँलाई भन्छु, अब यो पछि लेख्नु पनि पर्ने हुन्छ, यो पजरो चाहिँ नलिम होइन, तर 20 वर्षपछि लिम भने क्या मैले। म असाध्यै हेर्नुहोस् भोगवादी नै हो फेरि, त्यो साधु सन्यासी जस्तो होइन। अहिले हेर्नुहोस् न कोटै कस्तो राम्रो लागेको छु नि होइन, भोगवादी हुँ। तर कुरा के हो भन्दाखेरि म चाहिँ 20 वर्षपछि किन लिउँ भन्दा 20 वर्षपछि मेरो आर्थिक अवस्था भएको मान्छेले पजरो चढ्न सक्छ, अनि हामी लिउँ न, अहिले बनाउँ देश भनेको होइन। अब 20 का 2500 वर्ष गुज्रिसक्यो, झन् बिग्रिएछ।
स्थिति चाहिँ- अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि हजुर तपाईँले नै यसो उब्काइदिनु भयो, मलाई अलिक सजिलो भयो। अँ, हामीले सबै भोग गऱ्यौँ। पञ्चहरूको पनि अब त्यो अस्तित्व रहेन, इमेज पनि बाँकी रहेन। काङ्ग्रेसले पनि लामो समय सत्ता चलायो, काङ्ग्रेसको पनि त्यो इमेज रहेन। अब वामपन्थीहरूको एकलौटी हेर्ने जो चाहना राख्ने मानिसहरू त्यो वास्तवमा आतुर पनि थिए, केही हुन सक्छ कि त भन्ने दृष्टिकोण पनि राख्थे। त्यसको पनि अब 2.5 वर्ष झन्नै केपी ओलीजीको नेतृत्वमा छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थानीय तह, प्रदेश र केन्द्र झन्डै 2/3 बहुमतको निकटको अवस्थामा छ। निराशा मानिसमा छ। अब कहाँ प्रवेश गर्छ, के हुने, होइन सबै हामीले भोग चलन गऱ्यौँ। एकपछि अर्को निराशा, जनइच्छा, जनचाहना त्यो साकार भएको दृश्य देखिँदैन। आशा गर्ने आधार पनि यो जुन वृत्तको नेतृत्व छ, तपाईँले भन्नुभयो म त 67 को भएँ, अब मलाई यो राजनीति मलाई हुँदैन, म अब निवृत्त हुनुपर्छ, सक्दिनँ निवृत्त हुनुपर्छ भन्नुभयो। 70 नआएका सबै फेरि अध्यक्ष हुने, प्रधानमन्त्री हुने यावतमा लागेछन्। के हुन्छ त अब? होइन, अब के हुन्छ भने अहिले तत्कालै धेरै ठुलो परिवर्तन हुँदैन। तपाईँले अहिले तत्कालै तुरुन्तै छ नि, यो सबै कुराहरू मिल्दैन। हामीहरूको संरचना नै ध्वस्त भइसकेको छ होइन, अनि संस्कृति पनि ध्वस्त भइसकेको छ। संरचना ध्वस्त, संस्कृति ध्वस्त। अब यो राज्य र जनताको बिचको जुन अन्तर्विरोधहरू बढ्दै गइसकेपछि एउटा यस्तो अवस्था आउँछ कि नयाँ विचारले फेरि ठाउँ खोज्छ, नयाँ सङ्गठन बन्ने र पुनर्निर्माणको जुन एउटा प्रक्रिया हुन्छ नि, पुनर्संरचनाको प्रक्रिया, नयाँ मूल्यहरूको संयोजनको प्रक्रिया जुन सुरु हुन्छ नि, त्यो चाहिँ त्यो दिशातिर पनि जान्छ। र अहिले तत्काल चाहिँ केही हुँदैन भने, जस्तो विष्णु सापकोटाजी एकजना बडा मलाई उहाँ चाहिँ नयाँ पुस्तामा धेरै त्यो लेखक हुनुहुन्छ नि, उहाँ युनिभर्सिटीतिर पढाउनु पनि हुन्छ। उहाँ वास्तवमा वामपन्थी होइन, तर वामपन्थ बारे र उहाँले काङ्ग्रेसको बारेमा लेखिएका उहाँका सठिक टिप्पणीहरू चाहिँ मैले लेखेँ जस्तो लाग्छ क्या मलाई। अनि किनभने उहाँले पहिले लेखिहाल्नुहुन्छ, उहाँ मभन्दा धेरै प्रतिभाशाली हुनुहुन्छ। उहाँले भने जस्तै हिजो पनि एउटा निस्किया छ, अहिलेको चाहिँ वास्तवमा लिडरसिपको समस्या के त? नेकपा लिडरसिपमा एकजना ओली हुनुहुन्छ अध्यक्ष, उहाँले एकल यात्रा गरे होइन। त्यसपछि अरू के त भन्दाखेरि अरू चाहिँ वास्तवमा एकदम ठिक, उहाँ चाहिँ वास्तवमा बेठिक भन्दा सिँगै संरचनाभित्र अर्को वैकल्पिक जुन छ नि क्षमता पनि वास्तवमा त्यस्तो छैन त्यहाँ। अब काङ्ग्रेसको पनि वास्तवमा उसले आफ्नो इतिहासका आफ्ना जसरी ऊ इतिहासमा यसरी एउटा शाश्वत मूल्यले स्थापित भयो नि, ती सब कुरा उसले चाहिँ थन्काइसकेका छ। त्यसैले हामी पोलिटिक्सको चाहिँ एकदमै धेरै ठुलो सङ्कटको स्थितिमा नै छौँ। यो विश्वको एउटा व्यवस्थासित मिल्दै यो केही समयसम्म यसको एउटा चाहिँ होइन यात्रा त रहला, तर एउटा यस्तो दिन पनि आउने छ जुन दिन इतिहासमा फेरि मूल्याङ्कन हुँदाखेरि यो बाटो हिँडेकाहरू चाहिँ खलनायकत्व नै हो, यो नायकत्व थिएन भन्ने स्थापित चाहिँ हुन्छ। खलनायकको रूपमा खलनायकत्व स्थापित हुन्छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद। मलाई बोलाउनु भयो र एकदम यो पुरानो माया निउताउने एउटा मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण ढकाल, वाम बुद्धिजीवी, पुराना पत्रकार, लेखक, साहित्यकार। अब उहाँका अनेकौँ नाम छन्। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।